place the body. So today we are going to learn from Vyakaran. From Vyakaran, we are going to learn about the limb. Since it is a Nepali class, I have to speak with you in Nepali only, I have to explain in Nepali only. The Aja Ami Vyakaran, Vyakaran, grammar was English, right? त्यसको आज त्यो व्याकरणमा कुन चाहिँ चाहिँ पार्ट हामीले संज्ञा पढिसक्यौँ, सर्वनामहरू पढिसकेर आज लिङ्गको बारेमा आएछ. लिङ्ग लिङ्ग लिङ्गको बारेमा लिङ्ग लिङ्गको बारेमा हामी पढ्दैछौँ. लिङ्गको बारेमा हामी पढेछौँ, बुझ्यो बुझेन? लिङ्ग भनेको के हो? यस के कसो रहेछ? ए कति भागका रहेछ? कति प्रकारका रहेछ? प्रत्येक परिभाषा डेफिनेसन के कस्तो रहेछ त्यो आज हामी जान्नेछौँ, बुझ्यौँ? स्त्री पुरुष प्राणमा भएको वस्तु वा स्त्री वा स्त्री पुरुष दुवै बुझाउने शब्दलाई लिङ्ग भन्दछन्. के अरे लिङ्ग भनेको के अरे? स्त्री स्त्री मात्रै बुझाउने, पुरुष पुरुषको बारेमा स्त्रीको बारेमा बुझाउने, पुरुषको बारेमा बुझाउने र प्राण नभएको वस्तु, प्राण नभएको वस्तु जसकोमा प्राणै छैन, जिउदो छैन, ती वस्तुहरूको बारेमा वा स्त्री पुरुष दुवैजना, स्त्री पुरुष दुईजना एकत्र भएको नाम, स्त्री र पुरुष एकत्र सँगै भएको नाम दुवै बुझाउने शब्दलाई लिङ्ग भन्दछन्. त्यस बुझाउने शब्दलाई लिङ्ग भन्दछन्. के अरे लिङ्ग भनेको के अरे? स्त्री स्त्रीको बारेमा, पुरुष पुरुषको बारेमा, प्राणमा भएको वस्तु कुनै पनि चिज, प्राणमा जस्तो किताब होस्, डेस्क होस्, यो मेरो चस्मा होस्, यो डन्डा होस्, यो स्कुल रुम होस्, त्यसको बारेमा प्राणमा भएको वस्तु वा स्त्री पुरुष दुवै बुझाउने, स्त्री पुरुष दुवै बुझाउने कसरी बुझाउँदो रहेछ लिङ्गले, त्यसको नाम के रहेछ, त्यो सबै बुझाउने, दुवै बुझाउने, स्त्री पुरुष दुवै बुझाउने, दुईजनालाई बुझाउने. यहाँ अलग अलग स्त्रीको बारेमा अलग बुझाएको छ, पुरुषको बारेमा अलग बुझाउने र प्राणमा भएको वस्तुको बारेमा अलग बुझाउने र स्त्री पुरुष दुवै कट्टा बुझाउने शब्दलाई लिङ्ग भन्दछन्. नेपाली भाषामा लिङ्ग चार प्रकारका छन्. नेपाली भाषामा लिङ्ग चार प्रकारका छन्. यसरी नै ग्रामरमा पनि, ग्रामरमा पनि इङ्ग्लिस ग्रामर पनि त्यही हो, त्यो पनि चार प्रकारका छन्. पुलुङ पुलिङ चार प्रकारका छन्. पुलिङ पुरुष जाति बुझाउँछ, स्त्रीलिङ्ग स्त्री जातिको बारेमा बुझाउने, नपुंसकलिङ्ग नपुंसकलिङ्ग प्राण नभएको, प्राण नभएको वस्तुको बारेमा बुझाउने र सामान्य लिङ्ग जो चाहिँ स्त्री पुरुष एउटैमा गाँसिएकोलाई चाहिँ सामान्य लिङ्ग भनिन्छन्. के छ अरे नेपाली भाषामा लिङ्ग चार प्रकारका छन्. लिङ्ग कति प्रकार छ? चार प्रकारका छन्. पुलिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग र सामान्य लिङ्ग. अब हरेकको बारेमा पढ्नेछौँ. पुलिङ्गको बारेमा पनि पढ्नेछौँ. पुलिङ्ग भनेको के रहेछ, स्त्रीलिङ्ग भनेको के रहेछ, नपुंसकलिङ्ग भनेको के रहेछ, सामान्य लिङ्ग भनेको के रहेछ. पुलिङ्ग पुरुष जाति बुझाउने शब्दलाई पुलिङ भन्दछन्. खालि पुरुष जाति होइन, खालि म्यान म्यान एबाउट द म्यान होइन, खालि लोक्ने मान्छे, पुरुष जाति खालि पुरुष जातिलाई, चाहे त्यहाँनिर केटा होस्, चाहे बुढा होस्, बाबु सबै बुझाउने, खालि पुरुष बुझाउने, खालि पुरुष बुझाउने लिङ्गलाई चाहिँ के भनिन्छ अरे? पुरुष जाति, जाति बुझाउने, पुरुष जाति, जातिहरूमा कुन चाहिँ जाति यहाँ छन्? खालि पुरुष जाति छन्, लोक्ने जातिहरू छन्,
केटोहरू मात्रै छन्। ती जातिहरू पुरुष जाति बुझाउने शब्दलाई पुलिङ भन्छन्। जस्तै बाबु, काका, त्यसपछि के आउँछ, बाजे, मामा, केटा, होइन, त्यस्तोहरू थुप्रो छन्। केटाहरूको मात्रै बारेमा त्यो सबै बुझाउने शब्दलाई यसमा चाहिँ लिङ्गलाई पुलिङ भन्दछन्। पुलिङ पुरुष जाति बुझाउने शब्दलाई पुलिङ भन्दछ। खालि पुरुष जाति बुझाउने, त्यहाँनिर पनि स्त्रीको बारेमा, स्त्रीको बारेमा कुरा गरेको छैन। नत्र निर्जीव, जुन चाहिँ प्राण बिना भएको, प्राण नभएको वस्तुको बारेमा कुरा गरेको छैन। न त स्त्री पुलिङ दुवै भएको पनि कुरा गरेको छैन। खालि यहाँ के गर्छ, खालि पुलिङ पुरुषको बारेमा, खालि पुरुषको बारेमा, खालि म्यानको बारेमा, पुरुष जातिको खालि बुझाउने, पुरुष जाति बुझाउने शब्दलाई पुलिङ भन्छन्। जस्तै बाबु, काका, मामा, केटो, होइन, त्यस्तो थुप्रै छन्, बाजे। अब आयो स्त्रीलिङ्ग, स्त्रीलिङ्ग अघि पुरुष आयो, स्त्रीलिङ्ग, स्त्री जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछन्। अब खालि स्त्रीलिङ्ग, खालि स्त्री जातिलाई, नारी जातिलाई, आइने जातिलाई, होइन, वुमन भन्छ, वुमन, वुमनको बारेमा, वुमनको जति पनि जातिहरू छन्, वुमनको जति पनि जातिहरू छन्, केटीहरूदेखि लिएर, होइन, केटी केटीहरूदेखि लिएर, त्यसपछि आमाहरूदेखि लिएर, त्यसपछि बाजेहरूदेखि लिएर, त्यसपछि काकीहरूदेखि लिएर, माइजूहरूदेखि लिएर, फुपूहरूदेखि लिएर, कति छन् त्यो स्त्रीको जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछन्। स्त्रीलिङ्ग, स्त्री जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछन्। खालि स्त्री जाति बुझाउने, खालि नारी जातिलाई बुझाउने, खालि आइनी जातिलाई बुझाउने, खालि वुमनको बारेमा, चाहे वुमनको नानी होस्, चाहे एडल्ट होस्, चाहे ठुलो होस्, होइन, चाहे एकदमै उयो होस्, त्यो बुझाउने, खालि स्त्री जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछन्। जस्तै आमा, अघि बाबाको त्यो पुरुषमा भनिन्छ अब आमा, अघि पुरुषमा काकाहरूको त्यो भनिन्छ काकी, रानी, घोरी, केटी, बोजू, फुपू, माइजू, के छ, खालि स्त्री स्त्री जातिको बारेमा बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछन्। स्त्रीलिङ्ग भनेको बुझो, खालि स्त्री जातिको बारेमा बुझाउने, खालि नारी जातिको बारेमा बुझाउने, खालि आइने जातिको बारेमा बुझाउने शब्दलाई चाहिँ स्त्रीलिङ्ग भन्दछन्। जस्तै के आउँदैछ, आमा, काकी, रानी, छोरी, केटी, सबै आउँछ यसमा, बोजू, माइजू, फुपू, होइन, यो सबै आउँछ यसमा। अब आयो नपुंसकलिङ्ग, नपुंसकलिङ्ग, नपुंसकलिङ्गमा चाहिँ प्राण नभएको निर्जीव, निर्जीव जीव होइन, जीवन भएको होइन, तर त्यो शरीर, शरीरमा जीवन नभएको निर्जीव, प्राण नभएको वस्तु बुझाउने शब्दलाई नपुंसकलिङ्ग भन्दछन्। जुन चाहिँ चिजमा प्राणै छैन, लाइफै छैन, त्यो चिजलाई, त्यो वस्तुलाई चाहिँ के भनिन्छ, नपुंसकलिङ्ग भनिन्छ। मान्छेको र वस्तु भनिँदैन, मान्छेलाई किन लाइफ छ, वस्तु भनिँदैन, तर जुन चाहिँ चिजमा, जुन चाहिँ वस्तुमा प्राण छैन त्यसलाई चाहिँ के भनिन्छ भने नपुंसकलिङ्ग भनिन्छ। जस्तै किताब, कलम, बाटो, रुख, घर, धेरै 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 छन्, होइन, किताबको यहाँ प्राण छ, किताबको प्राण हुन्छ छैन, कलम लेख्नेको, लेख्ने पेन्सिल कलमहरूको प्राण छ छैन, बाटो हिँडेको प्राण छ छैन, यो टेबलको प्राण छ छैन, यो डेस्कको काम छ छैन, होइन, यो ब्ल्याकबोर्ड प्राण भएको प्राण छैन यहाँको, त्यो चिजहरूमा, यी सब चिजहरूमा धेरै धेरै वस्तुहरू छन्, धेरै अनगन्ती वस्तुहरू छन्, जुन चाहिँ मात्रै प्राण छैन, जीवन छैन, त्यसलाई चाहिँ नपुंसकलिङ्ग भन्दछन्। नपुंसकलिङ्ग, प्राण नभएको, जीवन नभएको, निर्जीव जीवन नभएको,
कान नभएको वस्तु बुझाउने शब्दलाई नपुंसक लिङ्ग भनिन्छ। जस्तै किताब, कलम, बाटो, रुख, घर, त्यसमा आउँछ यो टेबल आउँछ, डेस्क आउँछ, यो स्कुल आउँछ, होइन यो चौकी आउँछ, धेरै धेरै कुरोहरू आउँछ त्यसमा, बुझ्यो बुझेन। अब आयो चौथो सामान्य लिङ्ग। सामान्य लिङ्ग, अब सामान्य लिङ्ग भनेको के रहेछ, पुरुष स्त्री दुवै बुझाउने शब्दलाई सामान्य लिङ्ग भन्दछन्। अब छक्कै परेर अलिक अचम्मै हुन्छ होला है, अघि त हामीले पुरुषको बारेमा, पुलिङ भने पुरुषको बारेमा पऱ्यो, अघि हामीले स्त्रीको स्त्रीको बारेमा पऱ्यो, फेरि अहिले फेरि दुवै चाहिँ के भएर बुझाएको, यो किन सामान्यमा त फेरि दुवै भयो भन्दाखेरि, अघि हामीले जुन चाहिँ पुलिङमा पऱ्यो त्यो खालि पुरुषको बारेमा मात्रै पढेको थियो, स्त्रीलिङ्गमा परेको थियो, खालि स्त्री जातिको बारेमा मात्रै पढेको थियो। अब यो सामान्य लिङ्गमा चाहिँ पुरुष स्त्री दुवैको बारेमा, दुवैको बारेमा, पुरुष र स्त्रीलिङ्ग दुवै भएको, दुवैको दुवै बुझाउने शब्दलाई सामान्य लिङ्ग भनिन्छ। सामान्य लिङ्ग भनिन्छ, जस्तै मानिस, किरा, चरा, जनावर, नानी, मानिस भनिन्छ सबै आउँछ त्यसमा, त्यसमा मानिस भनेपछि सबै आउँछ त्यसमा, आमा पनि आउँछ, बाबु पनि आउँछ, बाजे पनि आउँछ, बाप बोजू पनि आउँछ, होइन केटा पनि आउँछ, केटी पनि आउँछ, मामा पनि आउँछ, माइजू पनि आउँछ, फुपू पनि आउँछ, फुपा पनि आउँछ, सबै सबै आउँछ यसमा, त्यसरी मानिस भनिएको, बुझ्यो बुझेन। सामान्य दिन किरा, किरा हुन्छ सबै कुरो, त्यहाँ केटाकेटी दुवै भएको किरा। चरा, चरा भन्छ हामीले अब त्यही एउटा भाले चरा, पोथी चरा भनेर पोथी भन्छ, फेरि स्त्रीलिङ्गमा आइहाल्छ, भाले भन्छ पुलिङ्गमा आइहाल्छ, तर यहाँ खालि चरा भनिन्छ, चरा भन्छ सबै त्यहाँनिर मिक्सअप भएको, त्यहाँ केटा पनि छ, केटी पनि भएको, भाले पनि छ, पोथी पनि भएको चराहरू। जनावर, जनावर भनेपछि त्यहाँनिर दुइटै दुइटै, त्यहाँ गाई पनि होस्, गोरु पनि होस्, सबै मिक्सअप भएको त्यहाँनिर सब कुरो, गाई गोरु त्यस्तै अब के सबै, अब सुँगुर पनि के दुइटै, गाई बाछा बाछीहरू होइन, बाख्रा बाख्री, पाठा पाठी सब भएको जनावरमा हुन्छ यिनीहरू। नानी भन्नुहोस् त हामी नानी भन्छ, जस्तो तिमीहरू नानी, नानी भन्नुहोस् स्कुलमा दुईजना हुन्छ केटा केटी, नानी भन्छ हामी के बुझ्छौँ, केटा र केटी दुइटै बुझ्छौँ, यसरी यसलाई हामी के भन्छौँ, सामान्य लिङ्ग भन्नेछौँ। सामान्य लिङ्ग, सामान्य लिङ्गमा के हुन्छ, पुरुष र स्त्री दुवैलाई बुझाउने, दुवैलाई एकता, दुवैलाई बुझाउने शब्दलाई सामान्य लिङ्ग भन्दछन्। जस्तै मानिस, मानिसमा भनेपछि सबै कुरा छ, बाजे बोजू, आमा बाबा, छोरा छोरी, केटा केटी होइन, मामा माइजू, फुपा फुपी होइन, सब आइहाल्छ। किरा भन्छ त्यहाँ सबै कुरो, किरामा पनि सबै सबै किसिमको किरा, त्यसमा किरामा पनि केटा होस् त केटी होस् भएको आउँछ। चरामा सबै आउँछ, भाले पोथी भएको दुईटै मिक्स भएको आउँछ। जनावरमा त्यही आउँछ, गाई गोरु, भेडा के अरे, बाख्रा बाख्री, पाठा पाठी सबै आउँछ यहाँनिर। नानीहरूमा त्यही आउँछ सबै, केटाकेटीहरू नानीहरू, बुझ्यो बुझेन। त्यसैले भन्दैछन् लिङ्ग, लिङ्ग भनेको के हो, स्त्री पुरुष, स्त्री पुरुष प्राण नभएको वस्तु वा स्त्री पुरुष दुवै बुझाउने शब्दलाई लिङ्ग भन्दछन् भने, नेपाली भाषामा लिङ्ग चार प्रकारका कुरा, चार प्रकारका छन्, पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग र सामान्य लिङ्ग। पुलिङ्गमा खालि पुरुष जातिलाई बुझाउने, खालि पुरुष जातिलाई बुझाउने शब्दलाई पुलिङ्ग भन्दछन्। जस्तै राजा भयो, बाबु भयो, काका भयो, केटा भयो, यो सब बुझाउने पुलिङ्ग हो। स्त्रीलिङ्ग जातिमा खालि स्त्री जातिको बारेमा, खालि नारी जातिको, आइने जातिको बारेमा खालि बुझाउने शब्दलाई स्त्रीलिङ्ग भन्दछ। जस्तै आमा, काकी, रानी, घोरी, केटी होइन। नपुंसकलिङ्गमा जसकोमा प्राणै छैन, जसकोमा जीवनै छैन, त्यो वस्तुलाई प्राण नभएको मृत्यु वस्तु बुझाउने शब्दलाई नपुंसकलिङ्ग भनिन्छन्। जस्तै किताब, कलम, बाटो, रुख, घर, अनपन्ती छ हाम्रै अगाडि, टुएर डेस्क, टेबल छ, चौकी छ,
होइन धेरै कुराले के भयो ब्ल्याक बोर्डहरू भयो त्यो सब नबुझ सबै जसकोमा प्राण छैन. यसरी सामान्य लिङ्गमा चाहिँ अब के रहेछ सामान्य लिङ्गमा स्त्री पुरुष स्त्रीलाई दुवैलाई बुझाउने दुवैलाई पक्का बुझाउने शब्दमाथि सामान्य लिङ्ग भन्दछन्. जस्तै मानिस मानिस भनेपछि सबै कुरा आइहाल्छ त्यसमा बाजे बोजू आमा बाबा छोरा छोरी होइन दाजु दिदी भाइ बहिनी काका काकी केटा केटी सब आइहाल्छ यहाँनिर. किरामा भनेपछि सबै त्यहाँनिर त्यही दुइटै आइहाल्छ. चरामा पनि भाले पोथी भने सबै विश्व त्यहाँ आइहाल्छ. जनावरमा पनि त्यही हो भेडा होइन भेडी भन्छ बाख्रा बाख्री गाई गोरु सबै यसमा आइहाल्छ. नानी भन्नुसार घोडा घोडी सबै आएको छ यसमा घोडा बुझी नानी भन्नुसार केटाकेटीहरू आइहाल्छ. बुझ्यो बुझेन यसलाई राम्ररी पढ्नु राम्ररी याद गर्नु. म फेरि लाइभ इन्टरेक्टिभ क्लासमा म फेरि तिमीहरूलाई सोध्दैछु पढे पढेन राम्ररी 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 हेर्नुलाई राम्ररी हेर्नु र राम्ररी पुष्टि यो राम्ररी पुष्टि के रहेछ दिन भनेको दिन नेपाली भाषामा कति प्रकारको रहेछ के हो प्रत्येकको के रहेछ के भनेर र अब तिमीहरूको काम के हो भने यहाँनिर तलका शब्दबाट शब्दहरूबाट पुलिङ स्त्रीलिङ नपुस्तकलिङ र सामान्य लिङ छुट्याएर लेख यहाँनिर लेखेको छ. तलका शब्दहरूका पुलिङ स्त्रीलिङ नपुस्तकलिङ र सामान्य लिङ छुट्याएर लेख्नु. बालिकाको के हुन्छ बालिका कुन चाहिँ उयो हो लिङ हो कमिला कुन चाहिँ लिङ हो ढोका कुन चाहिँ लिङ हो राङ्गो कुन चाहिँ लिङ हो बाजे कुन चाहिँ लिङ हो नानी कुन चाहिँ लिङ हो दास कुन चाहिँ लिङ हो मसी कुन चाहिँ लिङ हो गायिका कुन चाहिँ लिङ हो चरा कुन चाहिँ लिङ हो लोक्ने कुन चाहिँ लिङ हो गोरु कुन चाहिँ लिङ हो नातिनी कुन चाहिँ लिङ हो काठ कुन चाहिँ लिङ हो तिमीहरूले एकदम राम्ररीसँग लेख्नु यसको काम गर्नु र तलका शब्दको अर्थ लेख्नु के छ ख तलका शब्दहरू राखी साना साना वाक्य बनाउनु ख तलका शब्दहरूको हिचे ख्याल राख त्यो खातामा लेख्नु याद गर्नु घ तलका शब्दहरूका हिचे सुधारेर लेख्नु त्यति चाहिँ तिमीहरूले गर्नु म पछिबाट करेक्सन पठाउँदैछु र यो व्याकरणको यो लिङ्गको बारेमा हामी फेरि इन्टरेक्टिभ क्लासमा पनि फेरि अझ राम्ररी बुझ्नेछौँ इन्टरेक्ट गर्नेछौँ आपसमा बुझ्यो बुझेन सो पर्टिकुलर डिस्मा छोडी विशेष